संविधान सभाबाट संविधान जारी भएको 7 वर्ष पूरा भयो, तर किन विगतको जस्तै संविधान कार्यान्वयनमा समस्या छ? यसको परिणाम के होला? संविधान सभाबाट संविधान जारी गर्नुपर्छ भनेर आन्दोलन गरेका र संविधान लेख्न नेतृत्वदायी भूमिका निर्वाह गरेका राजनीतिक दलहरूकै नेतृत्वमा संविधान कार्यान्वयनमा किन समस्या आएको होला? पटक पटक संविधान लेखे पनि असफल हुनुमा के राजनीतिक कारण मात्रै छ त? संविधानमा उल्लेख भएका आर्थिक सामाजिक मुद्दाहरूलाई कार्यान्वयनमा ल्याएर जनताका सवाल सम्बोधन गर्न सक्यो भने मात्र संविधान जीवन्त हुन्छ। तर किन यी सवाललाई राजनीतिक दलहरू बेवास्ता गर्छन्? यिनै विषयमा हाम्रा सहकर्मी खिलनाथ ताजपुरियाले नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेसँग कुराकानी गर्नुभएको छ। तपाईलाई न्युज गृहमा स्वागत छ। धन्यवाद। अब संविधान सभाबाट संविधान जारी भएको 7 वर्ष पुरा भएको छ। संविधान कार्यान्वयनको अवस्था तपाईले कस्तो पाउनु भएको छ? अब यसो समग्रमा हेर्दाखेरि संविधान कार्यान्वयनको अवस्था जम्मा 7 वर्ष भएको छ। त्यसैले गर्दाखेरि धेरै निराशाजनक भन्नु हुँदैन हामीले भन्दाखेरि। तर के देखियो भने यो जहाँसम्म सरकारको कुरा छ नि, यो संविधानले परिकल्पना गरेको 3 तहको सरकार जुन छ, त्यो 3 तहको सरकारले चाहिँ त्यसमा सङ्घीय सरकार इफेक्टिभ छ, त्यो इफेक्टिभ नै देखिएको छ। स्थानीय सरकार पनि इफेक्टिभ छ। तर बिचको जुन प्रादेशिक सरकार हो नि, प्रदेश सरकार अर्थात् जसलाई हामीले चाहिँ राज्य सरकार भनेर भन्ने गर्छौँ, त्यो राज्य सरकार चाहिँ प्रभावकारी देखिएन। राज्य सरकारको कामको विषयमा पनि जनताहरू पनि त्यति स्पष्ट छैनन्। के राज्य सरकारले गर्न खोजेको छ भन्ने कुरा राज्य सरकारले विश्वास दिलाउन सकेको पनि छैन। वास्तवमा हामीले यो सङ्घीय राज्यको परिकल्पना गर्दाखेरि कसरी गरेको हो भने सिंहदरबार गाउँमा सिंहदरबार लैजाने, अर्थात् सबै स्टेट सेन्टर काठमाडौँमा नहोस्, काठमाडौँमै आउनु नपरोस्। अहिले हामीले 7वटा प्रदेश बनाएका छौँ भने 7वटै प्रदेशको राजधानी निर्माण गरेर काठमाडौँमा हुने काम अर्थात् राजधानीमा हुने काम त्यो 7वटै प्रदेशको राजधानीबाट होस् भन्ने कम्तीमा पनि त्यति परिकल्पना गरिएको हो। तर त्यसको इफेक्टिभनेस चाहिँ देखिएको छैन। त्यसैले म सम्पूर्ण रूपमा संविधान कार्यान्वयनको कुरा गर्दाखेरि एकातिर सरकारको यस्तो अवस्था छ भने व्यवस्थापिकाले चाहिँ जुन कानुन बनाउने काम हो नि, तपाईँले कानुन बनाउन कति इफेक्टिभ छ व्यवस्थापिका भनेर मलाई सोध्नुभयो भने व्यवस्थापिकामा भएका खाली कुर्सीहरू, कानुन 24 घण्टा कानुन निर्माण गर्नुपर्ने संस्था हो, त्यसका खाली कुर्सीहरूले तपाईँलाई बताउँछ कि वास्तवमा त्यसको अवस्था कस्तो छ एकातर्फ। अर्कोतर्फ न्यायालय, राज्यका 3वटा प्रमुख अङ्गमध्ये न्यायालय जो राज्यको असाध्यै संवेदनशील अङ्ग हो, त्यो संवेदनशील अङ्गबाट निरूपण हुने न्यायको अवस्थाको विषयमा पनि जनता धेरै सन्तुष्ट हुन सकेको अवस्था छैन। यसरी हेर्दाखेरि समग्रतामा हेर्दाखेरि 7 वर्षको अवधिलाई धेरै ठुलो अवधि मानिँदैन, तर कम पनि होइन। त्यसैले यो समग्रतामा हेर्दाखेरि सबै तहमा बस्ने व्यक्तिहरू, सबै निकायमा बसेर काम गर्ने व्यक्तिहरू इमान्दार हुन सकेको अवस्था होइन कि भन्ने जस्तो देखिएको छ। अब संविधान जारी भएको 7 वर्षमा चाहिँ संविधान कार्यान्वयनको पक्षमा भएका राम्रा कामहरू चाहिँ के हो त्यसमा? होइन, यसमा तपाईँले संविधान कार्यान्वयनको पक्षमा भएको राम्रो काम भनेर भन्दाखेरि चाहिँ म त्यस्तो ठ्याक्कै यो काम त यस्तो विशिष्ट भयो भन्ने अवस्था छैन। तर के देखिन्छ भने हुन त यो संविधानभन्दा पहिलादेखि नै हामीले करिब 30 वर्षदेखि 32 वर्षदेखि लोकतान्त्रिक व्यवस्थाको चाहिँ उपभोग गर्दै आएका छौँ। यो सबैको परिणति पनि होला। एउटा प्रमुखता के छ भने सञ्चार क्षेत्रमा, विशेष गरी त्यसमा पनि मिडियाको क्षेत्रमा एउटा बलियो उपस्थिति देखिन्छ राज्यको। यो तपाईँहरू जति मिडियामा काम गर्नुहुन्छ यो सबै राज्य हो। हामी त्यसैले राज्यको चौथो अङ्ग भनेको पनि कारण त्यो हो। यो मिडियाको साइड चाहिँ ज्यादै उन्नत देखिन्छ, चाहे त्यो टेलिभिजन होस्, चाहे रेडियो होस्, या चाहे सोसियल मिडिया होस्। त्यो सोसियल मिडियाको साइड पनि महत्त्वपूर्ण देखिन्छ। 1-2टा कुरा यसका कमजोरी के छन् भने यसलाई जिम्मेवार बनाउन जरुरी छ। कति व्यवस्थामा जिम्मेवार हुन नसकेको भने क्रिटिसाइजहरू पनि हुने गरेका छन्। त्यसलाई जिम्मेवार बनाउन जरुरी छ। यो एउटा उन्नत पक्ष भन्ने लाग्छ मलाई। र विशेष गरी शिक्षाको क्षेत्रमा पनि, शिक्षाको क्षेत्रमा चाहिँ यो 6-7 वर्षको भन्दा पनि यसलाई अलिकति ब्याक गएर यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ।
त्यसरी हेर्दाखेरि शिक्षाको क्षेत्रमा पनि एउटा फड्को मारेको छ मुलुकले भनेर भन्दछु म। हामी त कानुनका क्षेत्रका मानिसहरू हौँ। कानुनी शिक्षाकै क्षेत्रमा पनि अहिले मुलुकमा धेरै नै ठुलो छलाङ लागेको छ। वास्तवमा कानुनमा अहिले त 5 इयर LLBमा भर्ना पाउन मुस्किल हुन्छ। त्यस्ता खालका अवस्थाहरू क्रिएट भएका छन् भनेपछि शिक्षाको क्षेत्र पनि एउटा मजबुत क्षेत्र हुन गएको छ। हालाकि यो कुरा गरिरहँदाखेरि सार्वजनिक शिक्षाका स्थलहरू त्रिभुवन विश्वविद्यालय जस्ता जो प्राज्ञिक स्थलहरू हुन्, एकाडेमिक स्थलहरू हुन्, तिनीहरूको चाहिँ दुर्दशा भनेर पनि भन्ने गरेको छ। तर समग्रताको कुरा गरेको मैले। समग्रताको कुरा गर्दाखेरि दुईटा यो क्षेत्र चाहिँ अलिकति उन्नत नै देखिन्छ। अब संविधान सभाबाट जुन संविधान जारी गर्नुपर्छ भनेर आन्दोलन गरेका राजनीतिक दलहरूकै नेतृत्वमा चाहिँ यो संविधान कार्यान्वयनमा चाहिँ अलिक समस्या देखिएको छ। किन यस्तो समस्या चाहिँ किन भएको देखिएको? यो हेर्नुहोस्, मलाई कस्तो लाग्दछ भने यो उहाँहरू जिम्मेवार नभएर हो। मुलुकको वफादार रहन्छु भनेर हामीले संविधानको कसम खाएको हो नि त। आज संविधान शपथ लिएको हो। मुलुकप्रति वफादार रहन्छु, पहिलो कर्तव्य मेरो मुलुकप्रति छ भनेर भनिएको। सार्वजनिक स्थानमा जहाँसुकै बस्ने व्यक्तिले, इन्क्लुडिङ हामी पनि, सबै व्यक्तिहरूको के स्पष्ट एउटा चाहिँ जिम्मेवारी हुन्छ भने उसले मुलुकको सोझो चिताउनुपर्छ। पहिलो उसको लागि जनता हो। त्यो जनताद्वारा जुन एउटा चाहिँ जनताको लागि जुन अपनाउनु पर्ने, जनताप्रति अपनाउनु पर्ने जुन चाहिँ कर्तव्य हो, त्यो कर्तव्य निर्वाहमा चाहिँ कता कता व्यक्तिहरू चुकेका हुन् कि राजनीति गर्ने व्यक्तिहरू र जिम्मेवार निकायमा बस्ने केवल राजनीतिक कर्मी मात्रै होइन, जिम्मेवार निकायमा बस्ने व्यक्तिहरू चुकेका हुन् कि जस्तो देखिएको छ। यो आरोप पनि लाग्ने गरेको छ। तपाईँले हेर्नुहोस्, न्यायालयको अवस्था पनि त्यस्तै देखिन्छ, अर्कोतिर व्यवस्थापिकाको पनि अवस्था त्यस्तै देखिन्छ। कैयौँ कानुन निर्माण गर्नुपर्ने अवस्था छ, हामी झगडा गरेर बसेका छौँ होइन। हामी 50औं दिनसम्म यो संसदलाई चाहिँ अवरोध सृजना गरेर बसेका छौँ। एकातिर जनताको लागि आवश्यक कानुनहरू निर्माण हुन सकेको छैन भने यो अवस्था भनेको चाहिँ एउटा धेरै सेटिस्फाइड हुनुपर्ने या धेरै चाहिँ यसमा चाहिँ हामी त यसमा त सन्तुष्ट भयौँ त भनेर सन्तुष्टि लिन सक्ने अवस्था चाहिँ छैन। अब संविधान जारी हुँदाकै बखत मधेस केन्द्रित दलहरूले चाहिँ यो संविधानको विरोध पनि गरेका थिए र अहिले पनि कालो दिवसको रूपमा मनाइरहेको अवस्था छ। अब संविधानलाई किन सर्वस्वीकार्य बनाउन नसकेको? अब हेर्नुहोस्, यो चाहिँ के हुँदो रहेछ भने संविधान त एउटा वास्तवमा अहिलेको संविधानलाई म पनि के भन्छु भने एउटा सम्झौताको दस्तावेज हो। हालाकि मधेस केन्द्रित दलहरूले सर्वस्वीकार्यता किन स्वीकार नगरे हुन् भन्ने म पनि बुझ्दैन। तर एउटा कुरा चाहिँ के हो भने नेपालमा सङ्घीयताको सुरुवात चाहिँ मधेस आन्दोलनबाट नै भएको हो। यो कुरामा चाहिँ उहाँहरूले ठुलो सन्तुष्टि लिनुपर्छ। आज नेपालमा यदि सङ्घीय व्यवस्था छ भने त्यो मधेस आन्दोलनबाट भएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा उहाँहरूले लघुताभास पाल्न जरुरी छ जस्तो लाग्दैन। संविधान एउटा स्ट्याटिक डकुमेन्ट होइन, यो त प्रोग्रेसिभ डकुमेन्ट हो। यो त निरन्तर संशोधन भइराख्ने डकुमेन्ट हो। त्यसैले गर्दाखेरि संविधानमा जे कुरा आवश्यक पर्दछ नि, त्यो आवश्यक पर्ने कुराहरू चाहिँ संशोधनको माध्यमद्वारा ल्याउन सकिन्छ। उहाँहरूले भनेको कुरा पनि संशोधनको माध्यमद्वारा आउन सक्छ भन्ने मलाई लाग्छ। त्यसैले उहाँहरूले नस्वीकार्दा पनि संविधानको प्रयोगका यत्तिका वर्ष 7 वर्ष इल्याप्स या त्यो समाप्त भएर अब हामी 8औं वर्षमा प्रवेश गरिराखेका छौँ भने यस्तो अवस्थामा संविधानलाई चाहिँ मधेस केन्द्रित दलहरूले पनि यसलाई असन्तुष्टि जनाउनु पर्ने अवस्था छ जस्तो लाग्दैन। किनभने आज एउटा जनकपुरमै भए पनि मधेस सरकार छ। मधेस सरकारले काम कुन ढङ्गबाट गरेको छ त्यो उहाँहरूले इभ्यालुएसन गर्ने कुरा हो। तर के छ भन्दाखेरि त्यो सरकारले ठिकठाक काम गरिराखेको छैन भने त्यसलाई सहयोग गराउने एउटा सिङ्गो सरकार नै त्यहाँ भइसकेपछि अब धेरै ठुलो एक आपसमा आरोप र प्रत्यारोप गर्ने मात्रै अवस्था छैन। उहाँहरूले चाहिँ यसलाई चाहिँ सही ढङ्गबाट आफूले पनि जिम्मेवार भएर आफूले पनि त्यसलाई चाहिँ सही ढङ्गबाट अगाडि बढाउने कोसिस गर्नुपर्छ। अब आजका दिनसम्म पनि काल दिवसको रूपमा मनाउनु र यसको अर्थ त संविधान उहाँहरूले चाहे अनुसार संविधान संशोधन त हुन सकेन भनेपछि मनाइराख्ने उहाँहरूले। त्यही त मलाई अहिले पनि कस्तो लाग्छ भने एकैचोटि हेर्नुहोस्, मलाई असन्तुष्टि केही कुरामा केही बुदामा मलाई असन्तुष्टि छ भन्दैमा संविधानलाई नै कालो दिवसको दिनमा मनाइदिने यो जिम्मेवारपूर्ण कुरा होइन। मलाई पनि त्यस्तो लाग्छ। हेर्नुहोस्, हामी सबैले कालो दिवसको दिनमा मनायो भने त किन चाह्यो संविधान होइन? कहीँ कुरा त असन्तुष्टि मलाई पनि होला नि। मलाई पनि सम्पूर्ण रूपमा यो संविधान एकदम राम्रो छ भन्ने मलाई पनि लाग्दैन। तर के छ भन्दाखेरि केही न केही कुरा कमी कमजोरी छन् भने त्यसलाई सुधार गर्नुपर्छ, त्यसलाई संशोधनको माध्यमबाट सुधार गर्नुपर्छ। त्यसैले गर्दाखेरि यो उहाँहरूले त्यो कता कता यसलाई पोलिटिकल स्टन्ट बनाउनु भयो कि अलि बढी भन्ने पनि मलाई लाग्छ।
अब मेरो अर्को प्रश्न, नेपालमा अहिलेसम्म 7वटा संविधान लेखिसकिएको छ। संविधानकै लागि धेरै आन्दोलन भयो, तर पनि किन राजनीतिक संस्थागत हुन सकेको छैन? होइन, राजनीति यस्तो हो, राजनीतिमा अलि स्वार्थ बढी देखियो। मुलुकको स्वार्थ हुनु पर्थ्यो, तर यसमा दलीय स्वार्थ अलि बढी र व्यक्तिगत स्वार्थ जुन देखियो त्यो देखियो। एकदम स्पष्ट तपाईँसँग भन्दा मलाई कुनै आपत्ति छैन। राजनीति हामीले दलीय व्यवस्थाको कुरा गरेको हो नि त। दलीय व्यवस्थालाई मजबुत पनि बनाउन खोजेका हौँ भने आज दलीय व्यवस्था कति मजबुत छ? दलभन्दा व्यक्तिमाथि, दलमा व्यक्ति हाबी भएको अवस्था छ, सरकारमा दल हाबी भएको अवस्था छ, राज्यका प्रत्येक निकायमा दल हाबी भएको अवस्था छ। यो हुने बित्तिकै के देखियो त भन्दाखेरि अल्टिमेटली व्यक्ति प्रधान शासन व्यवस्था हो कि जस्तो देखियो। दल जिम्मेवार हुनु पर्थ्यो, होइन, व्यक्ति पनि जिम्मेवार हुनुपर्छ। तर व्यक्ति कसरी जिम्मेवार हुनुपर्छ त भन्दाखेरि जुन दल मार्फत व्यक्ति शासन गर्दछ त्यो दल मार्फत व्यक्ति जिम्मेवार हुनुपर्छ। प्रकारान्तरले के देखिँदो रहेछ भने प्रत्येक दलभित्र रहेका राजनीतिक पार्टीमा रहेका व्यक्तिहरू सही भएनन् भने चाहिँ सिङ्गो मुलुकले यसको चाहिँ परिणति बेहोर्नु पर्दो रहेछ। यसको नराम्रो पक्ष छ भने पनि त्यो बेहोर्नु पर्दो रहेछ, मुलुकले नै बेहोर्नु पर्ने। अहिले देखिएको अवस्था त्यसैको परिणाम हो। यसै पनि जिम्मेवार हुनुपर्छ। व्यक्तिहरू जिम्मेवार हुन सकेनन्, दलमा भएका व्यक्तिहरू पनि जिम्मेवार हुन सकेनन्, ब्युरोक्रेटहरू पनि जिम्मेवार हुन सकेनन्। एकले अर्कालाई हिलो छ्यापेको छ र एकले अर्कालाई दोष लगाएको छ। एकले अर्कालाई दोष लगाएर सबै मुक्त हुन सकिन्छ र जिम्मेवार निकायमा भएका सबै मानिसहरू जिम्मेवार हुनुपर्छ। दोष अर्कालाई लगाएर, दोष अर्कालाई पन्छाएर आफू चाहिँ म क्लिन छु, अर्को मात्रै गलत छ भन्ने कुरा गरेर चाहिँ हामीले मुलुकलाई अगाडि बढाउन सक्दैन। अब यो संविधानले हाम्रो आर्थिक सामाजिक मुद्दाहरूलाई सम्बोधन गर्न सक्छ सक्दैन? अब हेर्नुहोस्, आर्थिक सामाजिक मुद्दा भनेको त के भने हामीले संविधान सभाको माध्यमबाट भनिन्छ नि 2007 सालदेखिको यो चाहिँ एउटा चाहना थियो, नेपाली जनताले आफ्नो संविधान आफै लेखुन् भन्ने चाहना। तर तपाईँले संविधान लेख्दै गर्दाखेरि पनि देख्नुभयो केही राजनीतिक दलका नेताहरू बस्नुहुन्थ्यो, उहाँहरूले एउटा चाहिँ होइन एउटा कुरा पास गरिसकेपछि त्यही कुरा चाहिँ तत्कालीन संविधान सभाबाट पनि पास हुने गरेको अवस्थाको विद्यमानता हामी देख्दथ्यौँ। जबकि संविधान सभामा व्हिप थिएन। अहिले पार्टीको व्हिप लाग्छ यो संसदीय व्यवस्थामा, तर त्यति बेलाको संविधान सभामा व्हिप लाग्थेन। संविधान सभाको चाहिँ बैठकमा व्हिप लाग्थेन। त्यति गर्दाखेरि पनि व्यक्तिहरूले खुलेर दलभन्दा माथि उठेर आवश्यक कुराहरूलाई राख्न सकेनन्, जसका कारणले यदि आज संविधान सफर गरिराखेको छ भने हामी अलि बढी संविधानको निर्माण र संविधानको विकासमा अलि बढी दलगत स्वार्थमा हाबी भएको हो कि भने जस्तो देखिन्छ। यसलाई चाहिँ केले समापन गर्न सकिन्छ त भन्दाखेरि राजनीतिक दलका कार्यकर्ताहरूलाई, राजनीतिक दलका नेताहरूलाई, उहाँहरूलाई चाहिँ मुलुकलाई जिम्मेवार बन्न सिकाउने खालको हामीले चाहिँ यो सिकाउनु पर्ने आवश्यकता देखियो। त्यसो भए अब किन अझै पनि कानुनको शासन, सामाजिक न्याय, शिक्षा, स्वास्थ्य, रोजगार, लैङ्गिक तथा अब जातीय एवं सांस्कृतिक अधिकारका लागि सडकमै ओर्नुपर्ने अवस्था किन? होइन, मलाई लागेको पनि त्यही हो। तपाईँले भनेकै कुरा कहिलेकाहीँ मलाई पनि लाग्दछ। तर अब हामीले सबै कुरा अहिले त कस्तो देखिएको छ भने कसले कससँग के माग्ने परिस्थिति त पनि देखियो नि। केही दिन अगाडि एउटा पार्टी दलमा के अरे सरकारमा बस्छ, केही दिन पछाडि त्यो दल गइसकेको हुन्छ, अर्को पार्टी सरकारमा बस्छ, होइन। 5 वर्षमा हामीले धेरै प्रयोग गऱ्यौँ नि। त्यसैले मलाई अहिले कस्तो लाग्छ भने यो एकले अर्कालाई आरोप लगाउनु भन्दा पनि जस्तो तपाईँले भनेको आज पनि सबै मिलेर गर्नुपर्ने काम त के हो भने सामाजिक रूपमा जो विपन्न छ, जो असक्षम छ, जो राज्यको शक्तिको पहुँचबाट टाढा छ, राज्य शक्तिको पहुँच भनिन्छ नि, त्यो राज्य शक्तिको पहुँच त्यहाँसम्म पुर्याइदिनु पर्यो। यसको सबैभन्दा महत्त्वपूर्ण माध्यम भनेको शिक्षा नै हो, ज्ञान नै हो। शिक्षाले ज्ञान दिलाउँछ अनि त्यसपछि त्यो व्यक्ति मजबुत बन्छ, भित्रैबाट मजबुत बन्छ। भने आज हामीले जनतालाई राजनीतिक व्यवस्था त दियौँ, तर राजनीतिक व्यवस्था दिएसँगै के दिन सकिएन त भन्दाखेरि राज्यको पहुँच पुर्याउन सकिएन। पहुँच भनेको शिक्षा, स्वास्थ्य, तपाईँले सामाजिक न्यायको कुरा गरिरहनु भएको थियो नि, संस्कृतिलाई चाहिँ कसरी चाहिँ यो हामीले चाहिँ सम्पन्न बनाउने, जोगाउने आदि जस्ता कुराहरू हामीले दिन सकेन। राज्यले त्यसमा जिम्मेवार हुन सकेन। सबै यो वा त्यो एकजनालाई मात्रै दोष छैन यसको। मतलब यो कस्तो भने अब भनौँ न, पहिलाको कुरा नगरौँ। पहिलाको कुरामा सबै राजनीतिक दल मिलेर लडे, संविधान ल्याइयो। संविधान ल्याउनुमा त सबैले हो, तपाईँले अघि भन्नुभयो केही दलहरूले यसलाई कालो दिवसको रूपमा पनि मनाए, संविधानको पानाहरू पनि जलाए, होइन, ब्ल्याकआउट पनि गरे। तर केही दलहरूले त यसलाई निरन्तर मानिआएका छन् र ती दलहरू बहुमतमा छन् नि।
तपाईँले देख्नु भएको छ नि 80%भन्दा बढी जनसङ्ख्याले स्वीकारेको छ, एकदम संविधानलाई स्वीकार गरेको छ। यो संविधान राम्रो भनेर आज पनि दीपावली गर्दैछौँ हामी, होइन? राष्ट्रपतिजीले बोलाउनु भएको छ, हामी संविधान दिवसलाई मनाउनको लागि त्यहाँ जाँदैछौँ भने मेरो आज तपाईँसँग कति मात्रै आग्रह हो भने यो 80%ले पनि इमान्दारीपूर्वक काम गरे त, जनताको सोझो चिताएर काम गर्ने हो भने, मुलुकको सोझो चिताएर काम गर्ने हो भने त हामी धेरै काम गर्न सक्छौँ नि। यसको मतलब के हो त भन्दा कार्यान्वयनको पक्ष फितलो छ। संविधान आफैमा नराम्रो होइन, तर हामीले चाहेर ल्याएको हो नि त। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति चाहिन्छ भनेर हामीले नेपाल अधिराज्यको संविधान 2047लाई विदा गरेर अन्तरिम संविधान हुँदै संविधान सभाको चुनाव गरेर अनि यो व्यवस्था ल्याएको होइन र? यदि त्यो हो भने हामी 80% मान्छे आज शासनको कस्तो हो भन्दाखेरि कि त सत्तामा छौँ कि विपक्षमा छौँ भने, सत्तामा रहे पनि विपक्षमा रहे पनि हामीले इमान्दारीपूर्वक मुलुकको सोझो चिताएर काम गर्ने हो भने त विकासका केही कुरा होला नि। पोलिटिकल कुराहरूमा डिफ्रेन्सेस हुनसक्छ, तर यो विकासको कुरामा त डिफ्रेन्सेस हुनुपर्ने कारण छैन नि। कुनै व्यक्तिले विकास गर्छु भने त्यसलाई सहयोग गरे भइहाल्छ सबै मिलेर। हामी त्यो पनि चाहन्छौँ। त्यसैले गर्दाखेरि नेपालका राजनीतिक दलहरूले मुलुक विकासका लागि, मुलुकका खातिर चाहिँ केही कुराहरूमा कम्प्रोमाइज गर्न जरुरी छ। मेरा अन्तिम जिज्ञासा, अब हरेक राजनीतिक व्यवस्थामा केही न केही कमजोरीहरू हुन्छन्, तर त्यसलाई जनचाहनाका आर्थिक सामाजिक मुद्दाको सम्बोधनले क्षतिपूर्ति गर्न सक्छ। हामी किन त्यसो हुन नसकेको? हरेक पटक संविधान र व्यवस्था परिवर्तनकै कुरा एकैपटक उठ्छ नि। कता कता हामीले यो कुरा पनि बुझ्नु नसकेको तपाईँले भनेकै क्वेसन मलाई पनि लाग्छ कहिलेकाहीँ। हामी एक्कासी यति चर्को प्रतिक्रिया दिन्छौँ, सानोभन्दा सानो विषयलाई व्यवस्था परिवर्तनसँग लगेर जोड्ने गर्छौँ कहिलेकाहीँ। जस्तो राजनीतिक पार्टी यस्तो दुःख गरेर वास्तवमा हाम्रा अग्रजहरू, हाम्रा नेताहरू जसले यो व्यवस्थाको स्थापनार्थ, बहुदलीय लोकतान्त्रिक व्यवस्थाको स्थापनार्थ यति ठुलो बलिदान गरे, अझ भनौँ भने सङ्घात्मक लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनार्थ त ठुलो ठुलो सङ्घर्षहरू भयो नि, ठुलो बलिदान भयो। त्यो बलिदानपछि आजको अवस्था आएको छ भने उहाँहरूले सानो कुरालाई किन सत्ता परिवर्तनसँग जोड्नुहुन्छ, किन व्यवस्थै परिवर्तनसँग जोड्नुहुन्छ? मैले पनि बुझेको छैन। त्यो भित्र रहेका कमी कमजोरीको विषयमा बोल्नुहोस्, ताकि तपाईँले बोलेको कुराले काहीँ भोलि यो व्यवस्थालाई नै क्षति गरेर मुलुकले नै त्यसको चाहिँ नोक्सानी बेहोर्नु नपरोस्। यो तर्फ सजग रहनको लागि म तपाईँ मार्फत नेपाली आदरणीय दिदी बहिनी तथा दाजुभाइहरूलाई पनि आह्वान गर्दछु कि हामी अलिकति जिम्मेवार बनिदेऊ। त्यो जिम्मेवारीका कारणले गर्दाखेरि भोलि आउने सन्ततिले पनि के त भन्दाखेरि हामीले एउटा राम्रो किसिमको सिस्टम अपनाएका थियौँ, त्यो सिस्टमका कारणले गर्दाखेरि हामीले चाहिँ आज यो सुखको दिन देख्न पाइयो भन्ने कुरा अनुभूति गर्न पाउन्। हाम्रा सन्ततिहरू राम्रो शिक्षा, दीक्षा, स्वास्थ्य, उपचारको अवस्था र यो संविधान कार्यान्वयनकै सिलसिलाको कुरा गर्दाखेरि चाहिँ यो साम्पत्तिक अधिकार भनिन्छ नि, सम्पत्ति सम्बन्धी अधिकारलाई बढाएर मुलुकलाई एउटा धनी मुलुकको रूपमा इस्टाब्लिस गर्नेतर्फ अगाडि बढ्न सकुन्, यो तर्फ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, महत्त्वपूर्ण समय र समयका लागि हजुरलाई धेरैभन्दा धेरै धन्यवाद। धेरै धन्यवाद। यो गृहलाई पनि धेरै धेरै धन्यवाद।